नेपाली उखानमा जाँतोलाई भन्दा पनि हातोलाई खसखस भनेको जस्तो भएको छ। ताप्के तातिनु भन्दा पहिला बिड तताएको जस्तो भएको छ। ताप्के तताउन अब नेपाली जनताले नै बल गर्नुपर्छ। आजको भिडियोमा हामी ग्रेटर नेपालमा उठेका केही राजनीतिक प्रश्नको बारेमा र हजुरहरूप्रति लागेका केही प्रश्नको उत्तर लिएर आएको छु। ग्रेटर नेपाल अभियानमा सहयोग गर्नको लागि कृपया यस भिडियोलाई लाइक तथा च्यानलमा नयाँ आउनु भएको छ भने सब्स्क्राइब गर्न सक्नुहुनेछ। पहिलो प्रश्न रहेको छ, तपाईहरू सत्तामा आउन नआउने, सत्तामा बस्ने दलहरूले ग्रेटर नेपालको एजेन्डा उठाउन नसक्ने भएपछि किन चलाउनु पर्यो त यो अभियान? आम नेपाली जनता राष्ट्रका लागि र आफ्नो गुमेको भूमि फिर्ता लिनको लागि जस्तो सुकै लडाईँ लड्न तयार छन् भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। तर राज्य चलाउने दलहरू भारत पक्षीय भएर नै यो एजेन्डाले प्राथमिकता पाउन सकेको छैन। हाम्रो मोर्चाको तर्फबाट पटक पटक पूर्व सभामुख सुभाष चन्द्र नेमाङलाई ज्ञापन पत्र बुझाइयो। 601 सांसदहरूको बीचमा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता लिने विषयमा छलफल हुनु पर्यो भनेर हामीले आवाज उठायौँ। तर उहाँहरू छलफल गर्न डराउनुहुन्छ। उहाँहरूले हिम्मत गर्नु पर्यो कि चाहिँ यस कारणले हामी सक्दैनौँ भन्नु पर्यो। चीनले हङकङ फिर्ता लिन सक्ने, गोवा चाहिँ भारतले फिर्ता लिन मिल्ने, कुमाऊ पनि चीनले फिर्ता लिन सक्ने, हामीले चाहिँ फिर्ता लिन नपाउने भन्ने हुँदैन। जापानले पनि रुसको अधीनमा भएको भूमि फिर्ता मागेको मागै छ। इन्डोनेसियाको उपनिवेशको रूपमा रहेको टिमोर स्वतन्त्र भइसक्यो। यस्ता थुप्रै उदाहरणहरू छन्। यसकारण अर्काको जमिन सधैँ कब्जा गरेर राख्न पाइँदैन भन्ने विश्वका थुप्रै उदाहरणहरू छन्। तर हाम्रो देशमा चाहिँ जसले माग्नु पर्ने हो उसले मागिरहेको छैन। नेपाली उखानमा जाँतोलाई भन्दा हातोलाई खसखस भने जस्तो भएको छ। ताप्के तातिनु भन्दा पहिला बिड तताएको जस्तो भएको छ। ताप्के तताउन अब हामी नेपाली जनताले नै बल गर्नुपर्छ। नेपालका कुनै पनि राजनीतिक दलले ग्रेटर नेपाल एजेन्डा बनाउन सकेनन्। जनताले पनि त्यसका लागि बल प्रदान गरेका छैनन् भनेपछि सबै भारत परस्त भएर नै हो त? यो त स्वतः सिद्ध भएको छ। हाम्रो नेताहरू भारत परस्त भएर नै हो भन्ने कुरा। कि राजनीतिक दलका नेताहरू भारतसँग भएका असमान सन्धि सम्झौताहरू खारेज हुनुपर्छ भन्नुहुन्छ। त्यो हदसम्म ठिक छ। असमान सन्धिको सबैभन्दा 1 नम्बरको सूचीमा त सुगौली सन्धि पर्छ। यो भन्ने कुरा उहाँहरूले बोल्न सक्नु पर्यो। तर 1 नम्बर सूची छाडेर उहाँहरू सन् 1950 को सन्धिको मात्र कुरा गर्नुहुन्छ। सुगौली सन्धि जस्तो असमान सन्धिहरू अरू कुनै पनि छैन। सन् 1950 को सन्धिको धारा 1 र 8 मा सुगौली सन्धिमा गुमेको भूमि फिर्ता हुनुपर्छ भनेर लेखिएको छ। बेलायतसँग भएका तमाम सन्धि खारेज हुने कुरा सम्झौतामै उल्लेख भएको छ। तमाम भित्र त सुगौली सन्धि पर्यो नि त। सैनिक विद्रोह दबाउन बेलायतलाई सहयोग गरेपछि नेपालले त्यो बेला नै केही भूभाग पायो। अब पनि बेलायतलाई त्यस्तो गुण लगाउन हामीसँग के छ र? गुमेको भूमि फिर्ता लिन हामीले कस्तो नीति ल्याउनु पर्छ त? यसको लागि नेपालभित्र राजनीतिक पार्टीहरूबीच सहमत हुनु पर्यो। सदनमा यो कुरा उठाउनु पर्यो। राष्ट्रको बहस विषय बनाउनु पर्यो। जनस्तरबाट लाखौं मानिसहरूले यो कुरा उठाइरहेका छन् भने सरकार र सदनमा पनि बहस हुनु पर्यो। तर बहस हुनुपर्ने ठाउँमा बहस हुन सकेको छैन। राष्ट्रियताको चर्को कुरा गर्ने सत्तासीन दलहरूले आफ्नै पार्टीभित्र बहस चलाउनु पर्यो। सरकारमा छलफल चलाउनु पर्यो, सदनमा चलाउनु पर्यो। त्यो बहसबाट कोही पनि भाग्नु भएन। त्यो बहस गरेपछि भारत रिसाउँछ कि भनेर सोच्नु भएन। तर दुर्भाग्य नेपालको नेतृत्व वर्गमा नेपालको भन्दा भारतको हित चाहिने धेरै छन्। नेपालको अन्तर्राष्ट्रिय राष्ट्रियता कमजोर भई नेपाल पनि गुम्न लागेको परिस्थितिमा तपाईँ ग्रेटर नेपाल भनिरहनु भएको छ। यो फुन्टुस कुरा भएन र? हामीले नभएको चिज हुनुपर्ने भनेर लागेको होइन। हामीबाट गुमेको भूमि फिर्ता हुन सक्ने प्रावधानहरू भएर नै ग्रेटर नेपालको अभियान चलाएका छौँ। सन्धिमा गुमेको नेपाल पाउन सकिने आधार के देख्नुहुन्छ? सुगौली सन्धिमै चाहिँ त्यस्तो बिन्दु छैन। तर सुगौली सन्धिमा नेपालले छाड्नुपर्ने जमिन सदाका लागि छाड्नुपर्छ भन्ने थियो। तर सन् 1816 को मार्च 4 मा नेपालले सुगौली सन्धिमा हस्ताक्षर गरेको
1 वर्ष नपुग्दै 1816कै डिसेम्बर 8मै बेलायतीहरूले कोशीदेखि गण्डकीसम्मको तराई फिर्ता गर्ने प्रस्ताव गरे। नेपालका राजाले 1818को डिसेम्बर 11 गते त्यो प्रस्तावलाई स्वीकार गरे। सुगौली सन्धि सदाको लागि नभएको रहेछ भन्ने त 1 वर्ष नपुग्दै फिर्ता भएको त्यो प्रक्रियाबाट नै थाहा पुष्टि भएको छ। 1857मा भारतको लखनऊमा भएको सिपाही विद्रोह दबाउनको निम्ति जङ्गबहादुरले सहयोग गरे बापत ब्रिटिसहरूले 1860मा हामीलाई एउटा सन्धि गर्दै राप्तीदेखि कालीसम्मको तराई फिर्ता गरेको इतिहास साक्षी छ। नेपालले सिक्किम र दार्जिलिङ फिर्ता लिन किन नमिल्ने? नेपाल र बेलायत बीच सुगौली सन्धि भएको 200 वर्ष पुगिसकेको छ। 200 वर्ष अघि नेपाली शिर तत्कालीन अङ्ग्रेजका सामु झुकेर नेपालको मेची र महाकाली पारीको जमिन गुमाउनु परेको थियो। तर सन् 1947मा बेलायतबाट भारत स्वतन्त्र भएपछि नेपालले गुमाएको उक्त भूभाग नेपालको हुनुपर्ने माग नेपालमा उठेको दशकौँ भइसकेको छ। तर यो बहसलाई बलियो ढङ्गले राष्ट्रिय राजनीतिमा उठ्न सकिएको छैन। सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने एकमात्र नारा लिएर अभियानमा लागेका फणेन्द्र नेपाल भन्छन् चीनले हङकङ फिर्ता लिन मिल्ने, भारतले गोवा फिर्ता लिन मिल्ने, हामीले किन नमिल्ने? उनले एकपटक सत्तामा रहेका नेपालका राजनीतिक दलहरूले सुगौली सन्धिबाट गुमेको भूमि फिर्ता हुनुपर्ने मागलाई हिम्मतका साथ राख्नुपर्ने बताउँछन्। ग्रेटर नेपालको परिकल्पना गरेका ग्रेटर नेपाल राष्ट्रियवादी मोर्चाको अध्यक्ष, नेपालसँग नेपालको राष्ट्रियताको आन्दोलन र ग्रेटर नेपालको सम्भाव्यताको बारेमा यही गरेका कुराकानीहरू हामीले प्रश्न र उत्तरसहित उल्लेख गरेका छौँ। सुगौली सन्धिबाट गुमेको हाम्रो भूमि चाहियो भनेर नेपालले भारतसँग कुरा गर्ने कि बेलायतसँग? यो एकदम रोचक प्रश्न हो। वास्तवमा यसको चरणबद्ध रूपमा हेर्नुपर्छ। सन् 1947को अगस्त 14मा पाकिस्तान बन्यो, अगस्त 15मा इन्डिया बन्यो। ब्रिटिसको शासन गरिरहेको अफगानिस्तानदेखि श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया हुँदै बर्मासम्म यी सबै इन्डिया भनिन्थ्यो। तीमध्ये सन् 1971मा बङ्गलादेश बन्यो। अरू पनि देशहरू स्वतन्त्र भए। ती भूभागहरू छुटिने र बन्ने प्रक्रियामा नेपालले पनि आफ्नो जमिन लिन पाउने अवस्था थियो। त्यति बेला बेलायतसँग कुरा गर्नु पर्थ्यो। सन् 1947को अगस्त 15मा इन्डिया बन्यो र सुगौली सन्धिमा घुमेको भूमि करिब सबै इन्डियामा पर्यो। त्यति बेला 1 हप्तासम्म दार्जिलिङमा पाकिस्तानी झन्डा फरफराइरहेको कुरा इतिहासकारहरू बताउँछन्। त्यसो हुनाले हामीले अहिले पनि बेलायतसँग कुरा गर्न सक्छौँ। हामी स्वतन्त्र मुलुकमा छौँ। हाम्रो एउटा भाग चाहिँ उपनिवेशमा परेको थियो, त्यो चाहिँ हामीलाई फिर्ता नगरिकन किन जानुभयो भनेर प्रश्न गर्न सकिन्छ। इन्डियासँग पनि ब्रिटिस उपनिवेश विरुद्ध 90 वर्ष लडेका नेताहरूले किन नेपालको जमिनमाथि उपनिवेश बनाए? आफू उपनिवेश विरुद्ध लड्ने अनि अर्कामाथि उपनिवेश गराउने, यस्ता विभिन्न कुरा भारतसँग हाम्रो प्रश्न हुनुपर्छ। यो प्रश्न सडकबाट हामीले भारतसँग राख्न सक्दैनौँ। सडकबाट सरकारलाई दबाब मात्र सिर्जना गर्न सक्छौँ। सडकबाट ठुलो आन्दोलनको आधीबेरी सिर्जना गर्नुपर्ने अवस्था पनि हुन सक्छ। हामीले यो विषयमा भारतसँग कुरा राख्न सरकारलाई जोड दिएका छौँ। ग्रेटर नेपालको राष्ट्रियवादी मोर्चाले भन्छन् हामीले यो विषयमा भारतसँग कुरा राख्न सरकारलाई जोड दिएका छौँ। भारतसँग कुरा मिलेन भने जमिन छाडेर जाने बेलायत हो। त्यसैले बेलायतसहित त्रिपक्षीय वार्ता हुनुपर्छ। हामी संयुक्त राष्ट्रिय सङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चमा जान सक्छौँ। त्यसबाट पनि भएन भने अन्तर्राष्ट्रिय न्यायालयसम्म पनि जानुपर्ने हुन सक्छ। तर हामीले भारतसँग मात्रै पनि कुरा राख्न सकेका छैनौँ। भारतसँग द्विपक्षीय वार्ता हुनुपर्छ। भएन भने त्रिपक्षीय वार्ता हुनुपर्छ। नेपालले बेलायतसँग वार्ता गरेर कसरी भारतको हातमा जमिन छाडेर गयो भनेर सोधेको समेत सुनेका छैनौँ। नेपालले पनि यो विषयमा भारत, बेलायत र नेपाल बीच त्रिपक्षीय छलफलको माग गरेको छैन। जसरी गोर्खा भर्तीपछि सन् 1947मा इन्डियाबाट ब्रिटिसहरू जान लागिरहेका थिए, उनीहरूलाई गोर्खाली फौज चाहिएको थियो। त्यसैले उनीहरूले 1947को नोभेम्बर 9मा त्रिपक्षीय सन्धि गरे। सोही सन्धिबाट गोर्खाली सेनालाई विभाजित गरियो। उनीहरूको स्वार्थका लागि गोर्खा सेना विभाजन गर्नका निमित्त सन्धि गरियो, तर जमिन भारतको हातमा छाडियो। त्यसरी उपनिवेश हस्तान्तरण गर्ने प्रावधान कहीँ छैन। जम्मू काश्मीरमा भारत र पाकिस्तान सानो भूभागको लागि निकै लामो समयदेखि विवाद गरिरहेको छ। नेपालले अन्तर्राष्ट्रिय अदालतमा गएर न्याय पायो भने पनि भारतले सजिलै भूमि फिर्ता गर्छ भन्ने विश्वास गर्न सकिएला र अन्तर्राष्ट्रिय न्यायालयले नेपालको पक्षमा फैसला गर्यो भने त्यसको कार्यान्वयन गराउन
गराउने संयुक्त राष्ट्र सङ्घको दायित्व हो। सरकार भनेको भारत मात्र होइन, अन्तर्राष्ट्रिय न्यायालयले फैसला गरेपछि पनि दिन्न भन्नु त विश्व जनमतलाई स्वीकार नगर्नु हो। अन्तर्राष्ट्रिय न्यायालयलाई नमान्नु भनेको त विश्व व्यवस्थालाई नै नमान्नु कुरा भयो। त्यति बेला संयुक्त राष्ट्र सङ्घ गुहारेर फैसला कार्यान्वयन गराउनेतिर हामी लागौँला नि। बेलायतले भारत छाडेर गएपछि बेलायतसँग सम्झौता भएको नेपाली भूमि नेपालले नपाउनुको दोष चाहिँ कसलाई दिनुहुन्छ? त्यो दोष तत्कालीन राणा सरकारको हो। त्यसबेला पद्म शमशेर र मोहन शमशेरले चाहिँदा लिन सक्ने अवस्था थियो। सन् 1949 मा भारत र भुटानको बीच सुगौली सन्धि भए जस्तै नेपालले पनि सन् 1950 को जुलाई 31 मा भएको नेपाल भारत मैत्री सन्धिका बेला कुरा उठाउन सक्थ्यो। भारत र भुटानको बीचको सुगौली सन्धि अनुसार 32 वर्ग माइल जमिन भारतले भुटानलाई फिर्ता गरेको छ। यद्यपि अझै भुटानको जमिन भारतले लिजमा लिइरहेको छ। त्यसरी नै नेपालले पनि बेलायतले छाडेर गएको भूभाग फिर्ता माग्नु पर्थ्यो भारतसँग। यसमा भारतको पनि बदनियत देखिन्छ। राणाहरूले जमिनको बारेमा कुरा त तुलसी मेयर भन्ने गान्धीवादी नेतालाई महात्मा गान्धी समक्ष पठाए। तुलसी मेयरलाई गान्धीले तपाईँ यो जमिन लिन सक्नुहुन्छ भने लिनुहोस्, भोलिका दिनमा यिनै नेपालीहरूले हजुरहरू राणा शासनलाई धपाउनेछन्, के ग्यारेन्टी छ भन्ने कुरा कूटनीतिक जवाफ दिए, जसले गर्दा तपाईँहरूकै विरुद्ध पनि आन्दोलन हुन सक्छ भनेर महात्मा गान्धीले भनिदिए। त्यति कुरा तुलसी मेयरले राणाहरूलाई सुनाए, जसले गर्दा राणाहरू झस्किए। त्यसपछि राणाहरू जमिन नलिनेमा पुगे। राणाहरू नरहे बाँस नरहे बाँसुरी भन्नेमा पुगे। यो प्रसङ्ग दस्तावेजकै रूपमा चाहिँ छैन, तर इतिहासमा यसको चर्चा चाहिँ गरिन्छ। नेपालको राजनीतिक दलहरू राष्ट्रियताका कुरा चर्को रूपमा उठाउँछन्। हामी कसैको उपनिवेश थिएनौँ भन्छन्, तर तपाईँको कुरासँग मेल खाएन नि। पहिले कुरा त दलका नेताहरूले हामी इतिहासमा कहिल्यै पनि हामी उपनिवेश भएनौँ, हामी स्वतन्त्र रह्यौँ भन्नु नै गलत हो। मेची र महाकाली पारीका जमिनहरू ब्रिटिस उपनिवेशमा रहेको थियो, त्यसकारण हामी इतिहासमा उपनिवेशमा रहेनौँ भनेर हामीले त्यो जमिन नै फिर्ता लिन नखोजेको हो भने त हामी इतिहासमा टिस्टादेखि काङ्गडासम्म पुग्यौँ भन्नु नै भएन। नेपालले अङ्ग्रेजसँग लडाइँ नै गरेन, सुगौली सन्धि नै भएन भन्नु पर्यो। त्यो त कसैले भन्न सक्दैन। त्यसकारण सुगौली सन्धिलाई गम्भीरतापूर्वक लिनु पर्यो। दोस्रो कुरो, सुगौली सन्धि हामीले बेलायतसँग गरेको हो। बेलायतसँग गरेको सन्धि भारतसँग कसरी लागू हुन्छ, त्यो पक्ष नै नरहेपछि सन्धि समाप्त भयो। सन् 1950 को अक्टोबर 30 तारिकमा नेपाल र बेलायत बीच एउटा सन्धि भएको छ। सुगौली सन्धि हामी बीचमा लागू नहुने भएको हुँदा अब नयाँ सन्धि गर्नुपर्छ भनिएको छ। त्यो सन्धिको पनि धारा 8 मा सुगौली सन्धि रद्द हुनेछ भनिएको छ। बेलायतले पनि सुगौली सन्धि रद्द भयो भन्ने, भारतले पनि सुगौली सन्धि रद्द भयो भने त्यसमा नेपालले पनि सही गर्ने अनि जमिन चाहिँ जहिले पनि रहने भन्ने हुँदैन। विडम्बना, सन्धि भङ्ग भइसक्यो, जमिन भारतसँग छ, त्यसैले जमिन हामीले पाउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसो भए अब के गर्ने त? सुगौली सन्धिमा गुमेको भूमि के गर्ने भन्ने विषयमा व्यवस्थापिका संसदमा सङ्कल्प प्रस्ताव लैजानुपर्छ। कुन चाहिँ संसदले यो जमिन भारतको भइसक्यो अब लिँदैनौ भन्दो रहेछ, एकपटक हेरौँ न त। संसदमा लागेर त्यसको निष्क्रिय पनि गर्न नसक्ने भारतको संविधानको आर्टिकल 1(3) ग मा भारतको त्यस्तो भूमिलाई मात्र भारतको भूमि मानिन्छ जुन भूमि चाहिँ भारतले आर्जन गरेको होस्। एउटा भारतको आफ्नै भूमि, अर्को भारतले आर्जन गरेको भूमि भन्ने उल्लेख छ। कि त सुगौली सन्धिमा गुमेको नेपालको भूमि नेपालले भारतको हुनेछ भनेर सही गरेको हुनु पर्यो, होइन भने नेपालको भूमि फिर्ता पाउनुपर्छ भन्न किन खुट्टा कपाउने? हङकङ बेलायतको थियो, कसरी चीनमा फिर्ता भयो भनेर नेपाली नेताहरूले सोच्नुपर्छ कि पर्दैन? जसरी गोवा भारतले लियो त्यसरी नेपालको दार्जिलिङ फिर्ता गर्नुपर्छ भनेर सोच्नुपर्छ कि पर्दैन? आज भारतसँग माटो छ, कागज छैन, त्यसकारण हामीले कागज अनुसारको माटो लिनु पर्यो भनेर यो अभियान सुरु गरेको हौँ। यसको लागि नेपालका राजनीतिक दलहरूले एकपटक साहस गर्नु पर्यो। हाम्रो मनमा रहेको भारतको डर हटाउनु नै ग्रेटर नेपाल प्राप्त हुनु हो। हामीले नुन तेल रोकिन्छ,
चिन्ता गर्नु भएन। भारतले हामीलाई नुन तेल सित्तैमा पनि दिएको होइन। हामीले यसको लागि पारवहन सन्धि गरेका छौँ, बाहिरबाट पनि ल्याउन सक्छौँ। हामी अत्यन्त डरायौँ भने भारत आफै गोर्खा रेजिमेन्ट बिना टिक्न सक्दैन। नेपालका युवाहरू बेरोजगार भए भनेर उनीहरूले नेपालीलाई रोजगार दिएको पनि होइन। गोर्खा सेना चाहिने भए, नेपालको पानी चाहिने भए सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनु पर्यो भन्ने आँट गरे। त्यसकारण नेपालले आफ्नो शक्तिको पहिचान गरिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। हामी कस्तुरी जस्तो भएको छौँ, हामीले हाम्रो शक्तिलाई पहिचान गर्न सकेका छैनौँ। ग्रेटर नेपालमा साथको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साथीमाझ यो भिडियो सेयर गर्नुहोला र मन पर्यो भने हाम्रो यस च्यानललाई लाइक तथा सब्सक्राइब गर्नुहोला र कमेन्टमा जय ग्रेटर नेपाल भन्नुहोला। थ्याङ्क्स फर वाचिङ। हामी यस्तै ज्ञानमूलक भिडियो लिएर उपस्थित भइरहेका छौँ।